नमस्ते स्वागत छ तपाईँहरूलाई आजको यस कक्षामा मेरो नाम महादेव पराजुली आज हामी कक्षा पाँचमा रहेको पाठ एक अन्तर्गतको कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा रचित नैतिक दृष्टान्त कविताको लयवाचन र त्यसमा प्रयुक्त अनुष्टुप छन्दको बारेमा चर्चा गर्नेछौँ ल है त अब कक्षा सुरु गरौँ आजको हाम्रो पाठको शीर्षक रहेको छ नैतिक दृष्टान्त नैतिक दृष्टान्त कविताका लेखक हुन् कवि शिरोमणि लेखनाथ पौड्याल कवि श्रोमणी लेखनाथ पौड्यालले जति पनि कविताहरूको रचना गर्नुभएको छ ती कविताहरूमा उहाँको संस्कृत भाषाप्रतिको प्रभाव हामीले देख्न सक्छौ यहाँ पनि दुईवटा शब्दहरू रहेका छन् एउटा नैतिक र अर्को दृष्टान्त नैतिक भन्ने शब्द नीति नीति भन्ने शब्दमा इक प्रत्यय लागेर नैतिक भन्ने शब्दको निर्माण भएको छ नीति भनेको आचरण अथवा नियम भन्ने बुझिन्छ भने नैतिक शब्दले आचरण सम्बन्धी भन्ने अर्थलाई जनाउँछ र दृष्टान्त भनेको के हो दृष्टान्त शब्दको अर्थ हुन्छ उदाहरण हो कवि शिरोमणि लेखनाथ पौड्यालले नीतिका कुराहरूलाई दृष्टान्तका मार्फत उहाँले हामीलाई बुझाउने प्रयास यस कवितामा गर्नु भएको छ आज हामी विशेष रूपमा यस कवितामा लयबोध बोध सिक्नेछौँ र यस कवितामा भएका अप्ठ्यारा र गारा शब्दहरूलाई पनि हामी यहाँ चर्चा गर्नेछौँ अब हामी कविता सुरु गर्छौँ सबैभन्दा पहिलो श्लोक रहेको छ पद्य रहेको छ उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र अब हामी यसलाई यसरी देखाउन सक्छौँ उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर यहाँ मैले यो उपकारी गुणी व्यक्तिलाई छुट्टै लेखेको छु र निहुर अंश निरन्तरलाई पनि छुट्टै लेखेको छु यो गर्नुको कारण के हो भन्दा हामीले उपकारी गुणी व्यक्ति भनेर हो यो आठौँ अक्षरमा पुगेपछि हामी के गर्छौ यहाँ विश्राम लिन्छौ यो आठौँ अक्षरमा पुगेपछि लिइने जुन विश्राम छ यो विश्राममा हाम्रो यो श्लोकको एउटा पाउ अर्थात चरण पुरा हुन्छ अनुष्टुप छन्दमा रचना गरिएको यस कवितामा जम्बा जम्मी चारैवटा पाहुमा बत्तीसवटा अक्षरहरू हुन्छन् र एउटा

अब दोस्रो पद्यमा जान्छौँ दोस्रो पद्यमा दबिन्छ गुणीको दोष गुणका रासमा परि रश्मिले चन्द्रको दाग दबा एकै छ बेसरी अब हामी यसलाई लेखेर हौ है अब हेर्नुहोस् है त हामी यसको पहिलो चरणलाई पाठ गरौँ अथवा एकचोटि तपाईँहरूले पनि प्रयास गर्नुहोस् है र गुणीको दोष गुणाका रासमा मापरी यहाँ पनि के छ आठवटा अक्षरहरू पहिलो रहेका छन् र दोस्रो भाउमा पनि आठैवटा अक्षर छन् जस्तो हामी यसलाई बन्न सक्छौँ द विन्छ तिनवटा अक्षर भए गुडीको तिन तिन छ भए दो सात र स आठ यसै गरी गुडका रासमा परि यहाँ पनि तिन तिन दुई गर्दा आठ अक्षर छन् अब हामी तेस्रो भाउमा जाउँ रश्मिले चन्द्रको दाग दबा एकै छ बेसरी अब हामी यसलाई लेख्छौँ

कति अक्षरमा गएर हामी विश्राम गर्छौँ भन्ने यी कुराहरू तपाईँहरूलाई थाहा हुँदै गएको छ यसै गरी अब हामी लाग्छौँ तेस्रो पद्यमा तेस्रो पद्य कुन रहेको छ भन्दा तेस्रो पद्य छ कसैको लोकमा छैन ना, एकै नास समुन्नति अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति अब हामी यसलाई लेखेर हेरौँ हेर्नुहोस् है त कसैको लोकमा छैन एकै नास समुन्नति लोकमा छैन एकै नास समुन्नति अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति हो मैले यहाँ भिन्नै भिन्नै भिन्न भिन्नै रङहरूमा प्रत्येक पावहरूलाई लेखेको ले छु अब हामी एकैपटक यसलाई उच्चारण गरौँ कसैको लोकमा छैन एकै नास समुन्नति अरूको के, के कुरा हेर सन्ध्यामा सूर्यको गति यसरी हामीले तेस्रो कवितालाई अथवा तेस्रो पद्यलाई पनि वाचन गर्न सिक्यौं अब हामी जान्छौँ चौथो पद्यमा चौथो पद्य रहेको छ मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा एकता हेर कस्तो छ मौरीको महामा सदा अब हामी यसलाई लेखेर हेर्छौँ अब फेरि हामी यसलाई एकपटक वाचन गरी हेरौँ मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा हुन्छ अत्यन्त फाइदा एकता हेर कस्तो छ यसरी के गर्ने भन्दा हामीले यो चौथो पद्यलाई पनि वाचन गरेर सिक्यौ अब हामी पाँचौ पद्य रहेको अब हामी यसलाई लेखेर एकचोटि अभ्यास गर्छौ अब हामी यसलाई वाचन गरौं योग्य स्थान विषय मान सबैले मसँग भन्नुहोला अब हामीले यहाँ के अनुमान गर्न सक्छौँ भन्दा सम्पूर्ण अनुष्टुप छन्दमा लेखिएका कविताहरू आठ आठ अक्षरमा हामी विश्राम गर्दै जान्छौँ हेर्नुहोस् त यहाँ पनि योग्य स्थान विषय मान सानाले पनि पाउँछ कृष्णाका तटको ढुङ्गो देवता कहलाउँछ यसरी हामीले नैतिक दृष्टान्त कविताको पाँचौँ श्लोक पनि वाचन गर्न सिक्यौँ अब हामी छैठौ अर्थात् अन्तिम श्लोकमा जान्छौँ कुन रहेको छ त अन्तिम श्लोक भन्दा मूर्खका मनमा अर्ती गाली तुल्य बिझाऊछ दुध पान गरी सर्प खाली विष बगाउँछ बसलाई हामी लेखेर अभ्यास गरौँ अब यस पद्धलाई पनि हामी सँगै वाचन गरौँ मूर्खका मनमा अर्ती गाली तुल्य पान गरी सर्प खाली बगाउँछ यसमा पनि हामीले देख्यौँ मूर्खका मनमा अर्ती आठवटा अक्षर छन् गाली तुल्य बिजाउँछ गाली तुल्य बिजाउँछ यहाँ पनि के छन् आठवटा अक्षर छन् दुध पान गरी सर्प यसमा पनि आठवटा अक्षर खाली सम्पूर्ण गर्दा हामीले कविता वाचन गर्दा के विचार गर्नु पर्दो रहेछ एउटा चरणमा अथवा एउटा विश्राममा आठवटा अक्षर दोस्रो विश्राममा आठवटा अक्षर तेस्रो विश्राममा आठवटा अक्षर र चौथो विश्राममा आठवटा अक्षर र सबैलाई जोड्दा कतिवटा अक्षर हुन्छन् भन्दा बत्तिसवटा अक्षरहरू हुन्छन् यी कुरा हामीले आजको यस कक्षाबाट थाहा पायौँ यो कुरालाई नबिर्सिनु होला र घरमा गएर नैतिक दृष्टान्त कवितामा रहेका छवटै पद्यहरू अथवा श्लोकहरूलाई वाचन गर्नुहोला अभ्यास गर्नुहोला र हामी अर्को कक्षामा यी कविताहरूलाई कसरी वाचन भएको छ तपाईँले घरमा गएर भनेर पुनः परीक्षण गर्नेछौँ यी कविताहरूलाई राम्रोसँग लयबद्ध रूपमा गति यति लय मिलाएर अर्थात् कति चाँडै पढ्ने कहाँ गएर विश्राम गर्ने र यसको वास्तविक लय के हो यी कुराहरूलाई तपाईँले विचार गर्नुहोला जुन कुरा मैले आज तपाईँहरूलाई यस पाठमा सिकाएको छु अब हाम्रो भेट अर्को पाठमा अर्थात् अर्को कक्षामा हुनेछ आजलाई यति नै मैले भनेको गृह कार्यलाई राम्रोसँग ध्यान दिएर घरमा गएर अभ्यास गर्नुहोला यदि कुनै पनि जिज्ञासा अथवा सुझाव छ भने तपाईँहरूले हामीलाई हाम्रो इमेल ठेगाना लर्निङ एट द रेट ड्यक डट इडियु डट एनपीमा छोड्न सक्नुहुन्छ जसकारण हामीले तपाईँहरूको सुझावलाई प्राप्त गर्न सक्छौँ आजलाई यति नै नमस्ते